नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। चामल, दाल जस्ता दैनिक उपभोग्य वस्तु उपभोक्तालाई आवश्यकता भन्दा बढी सञ्चय नगर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको आग्रह। खाद्य सामग्री 3 महिनाको लागि स्टक रहेको भनाई। खाना पकाउने एलपीजी ग्यासको अभाव नहुने, ग्यासको आयात नियमित भइरहेको र पर्याप्त मात्रामा मौजात रहेको नेपाल आयल निगमको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा सुविधा सम्पन्न आइसोलेसन सहितको अस्पताल निर्माणका लागि प्रस्ताव पेश गर्न समिति गठन। समितिको प्रस्ताव अनुसार अस्पताल निर्माण गरिने। सरकारले सार्वजनिक सम्पत्तिको अभिलेख राख्न थाल्यो। सरकारी कार्यालयहरूमा मात्रै 11 अर्ब 28 करोड 45 लाख 26 हजार रुपैयाँ बराबरको कार तथा जीप रहेको महालेखा नियन्त्रकको कार्यालयद्वारा तथ्याङ्क सार्वजनिक। र शेयर बजारमा मंगलबार सामान्य सुधार, कारोबार रकम घट्यो। मंगलबार 6 अर्ब रुपैयाँ बराबरको शेयर कारोबार। बिजनेस टुडेको सुरुमा उपभोग्य वस्तु सञ्चय नगर्न आग्रह सम्बन्धी समाचार। चामल, दाल जस्ता दैनिक उपभोग्य वस्तु 3 महिनाको लागि स्टक रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले चामल, दाल, नुन, तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी बजारमा स्टक रहेको बताउनुभयो। उपभोग्य खाद्य वस्तुको आपूर्ति सहज रूपमा भइरहेको पौडेलले बताउनुभयो। महानिर्देशक पौडेलले बजारमा खाद्य पदार्थको उपलब्धता सहज रूपमा हुने भन्दै उहाँले उपभोक्तालाई आवश्यकता भन्दा बढी खरिद सञ्चय नगर्न पनि आग्रह गर्नुभयो। खाद्य पदार्थको अभाव नहुने भएकाले आत्तिनु नपर्ने उहाँको भनाइ छ। यो खाद्य पदार्थको आपूर्ति असहज छैन, सहज छ र उपभोक्ताले भोलि पाउँदिन कि भनेर हतार गरेर पसलमा लाइन लगाइदिने अथवा उपभोगको मात्रा बढाइदिनु भयो भने, आवश्यकता भन्दा बढी खरिद गरिदिनु भयो भने मूल्य वृद्धि गर्ने सम्भावना रहन्छ। त्यसैले यतातर्फ चाहिँ जानुभन्दा पनि जुनसुकै बेला ग्यास होस् अथवा अन्य वस्तुहरू हुन्, हामी खोजेको बेला पाउँछौँ भन्ने एस्योरेन्स राज्यतर्फबाट भएकै छ। त्यो एभाइलेबिलिटी छ। मान्छेहरू आत्तिनुपर्ने अवस्थै छैन, नआत्तिनु मात्र भयो भने मूल्य वृद्धि पनि हुन पाउँदैन। त्यसैले उपभोक्तालाई योतर्फ सचेत गराएको छौँ। दैनिक उपभोग्य वस्तुहरूको अस्वाभाविक मूल्य वृद्धि भएको खण्डमा मूल्य वृद्धि गराउनेलाई कारबाही गरिने महानिर्देशक पौडेलले बताउनुभयो। बजारको अवस्थाको सम्बन्धमा विभागले दैनिक रूपमा अनुगमन गरिरहेको उहाँको भनाइ छ। उहाँले दैनिक उपभोग्य वस्तुको आयातमा कुनै पनि प्रकारको समस्या नभएको पनि बताउनुभयो। दैनिक उपभोग्य वस्तुहरू, मास्क, सेनिटाइजर जस्ता अत्यावश्यक वस्तुहरू सहज रूपमा नाकाबाट आयात भइरहेको उहाँको भनाइ छ। उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाले बजारमा आपूर्तिको समस्या नभए पनि केही दैनिक उपभोग्य वस्तुहरूको अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको बताउनुभयो। सरकारी संयन्त्र हिजोभन्दा आज बढी चनाखो हुँदै बजारमा हुने यस्ता किसिम अराजक गतिविधि नियन्त्रण गर्नको लागि मास्क, सेनिटाइजर, विभिन्न संस्थाका उपकरणहरूमा जुन कालाबजारी भइरहेको छ त्यो नियन्त्रण सँगसँगै खाद्य वस्तुहरूमा दाल, चामल, तेल, तरकारी, चिनी, नुन जस्ता कुराहरू जुन दैनिक जीवनसँग जोडिएको विषय छ त्यो विषयको स्टक लिने, मूल्य एनालाइसिस गर्ने, सरकारका अधिकारीहरू र बजारका अनुगमन गर्ने व्यक्तिहरूलाई चाहिँ एउटा भनौँ न सिभिलियनको रूपमा चाहिँ बजारमा एउटा अध्ययन गर्नको लागि पठाउने, राम्रो काम गर्ने व्यक्तिहरूलाई पुरस्कृत पनि गरिदिनु पर्यो। ए राम्रो गरेको छ फलाना वस्तु सेवालाई भनिदिनु पर्यो। नराम्रो काम गर्ने व्यक्तिहरूलाई कारबाही गर्ने परिपाटी विकास गरेको अवस्थामा अहिले बजारमा जुन किसिमको आतंक फैलाएको छ, आतंकित भएका छन् उपभोक्ताहरू, त्यो आतंकितबाट रोकिनको लागि केही सहज हो। यस्तो परिस्थितिमा बजारमा कालोबजारी गर्नेलाई आर्थिक दण्डसहित कडा कारबाही गर्नुपर्ने उपभोक्ता अधिकार कर्मी तिमल सिन्हाको भनाइ छ। पछिल्लो समय व्यापारीहरूले खाने तेल, दाल, चामल लगायत दैनिक उपभोग्य वस्तुमा मूल्य बढाउन थालेको गुनासो आइरहेका छन्।
आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुन अब केही समय मात्रै बाँकी रहेको छ। पछिल्लो समय देखिएको राजनीतिक गतिरोधका कारण अबको बजेट कस्तो हुने भन्ने बारेमा बृहत छलफल हुन सकेको छैन। आर्थिक वर्ष 2078-79 का लागि तयार गरिने बजेट पनि विशेषतः स्वास्थ्यका क्षेत्रमा बढी केन्द्रित हुनुपर्ने देखिएको छ। कोरोना संक्रमण बढेसँगै आर्थिक क्षेत्र धराशायी भएको बेला आउने बजेटले देशको सम्पूर्ण आवश्यकता हेरेर बजेटको डिजाइन गर्नुपर्ने देखिएको छ। यो आर्थिक वर्षमा खास गरी सेवा, रोजगारी र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउन आवश्यक रहेको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। अब आउने बजेट विकास, निर्माण तथा ठूला आयोजनामा केन्द्रित हुनुभन्दा पनि कोरोनासँग जुधिरहेका आम जनताका आवश्यकता पूरा गर्ने किसिमको हुन जरुरी रहेको छ। यो आर्थिक वर्षमा रोगले भन्दा भोकले मर्नेहरू बजेटको प्रमुख प्राथमिकतामा हुनुपर्ने देखिएको छ। बजेटको आकार ठूलो हुँदैमा सबै प्राथमिकतामा परेका विकास आयोजनाहरू सम्पन्नै भइहाल्ने भन्ने छैन। त्यसमाथि गत वर्षबाटै मुलुकमा कोरोना महामारीको चुनौती थपिएको छ। कोरोना महामारीका कारण भौतिक पूर्वाधार तथा अन्य क्षेत्रमा काम हुने सम्भावना खासै नरहेकाले यो आर्थिक वर्षको बजेट आवश्यकताका आधारमा ल्याउन आवश्यक रहेको नेपाल सरकारका पूर्व सचिव तथा पूर्व प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले बताउनु भएको छ। कोरोना संक्रमणका बीच ल्याइने बजेटले आवश्यक पर्ने सम्पूर्ण क्षेत्रलाई समेट्नुपर्ने हुन्छ। अब आउने बजेट विशेष गरी स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माण र कृषि क्षेत्रमा केन्द्रित हुनुपर्ने अपेक्षा आम जनताको रहेको छ। कोरोनाकै कारण विदेशबाट समेत रोजगारी गुमाएर आएकाहरूलाई समेटेर रोजगारको उचित व्यवस्था हुने गरी यो आर्थिक वर्षको बजेट ल्याउनुपर्ने चुनौती सरकारमा थपिएको छ। नेपाल आयल निगमले खाना पकाउने एलपीजी ग्यासको अभाव नहुने जनाएको छ। ग्यासको आयात नियमित भइरहेको र पर्याप्त मात्रामा मौजात रहेकाले अभाव नहुने हुँदा उपभोक्तालाई नआतिन आग्रह समेत गरेको छ। कोरोना महामारीको प्रभाव बढ्दै गएपछि बजारमा ग्यासको अभाव हुन सक्ने भन्दै उपभोक्ताले खाली सिलिन्डर भरेर राख्न थालेपछि खपत बढ्दै गएको छ। उपभोक्ताले घरमा खाली रहेका सिलिन्डर भर्नुका साथै नयाँ सिलिन्डरको खरिद गर्न थालेपछि माग बढेको निगमले जनाएको छ। ग्यासको नियमित ढुवानी तथा बिक्री वितरण भइरहेको भन्दै खुद्रा विक्रेतालाई कृत्रिम अभाव सृजना नगर्न पनि निगमले आग्रह गरेको छ। कोरोना भाइरसका कारण बजारमा माग बढे पनि आपूर्ति तथा वितरण माग अनुसार भइरहेको निगमले जनाएको छ। मासिक 38,000 मेट्रिक टन एलपीजी ग्यास खपत हुँदै आएकोमा हाल 45,000 मेट्रिक टन आपूर्ति गरिएको छ। माग बढेपछि निगमले सार्वजनिक बिदाका दिनमा पनि भारतबाट ग्यास आपूर्ति गर्ने गरेको र अहिले उद्योगसँग 10,000 मेट्रिक टन ग्यास मौजात रहेको निगमको भनाइ छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। छिमेकी मुलुक भारतसँगै नेपालमा पनि कोरोना महामारीले पुनः आक्रान्त पार्न थालेको छ। सरकारले कोरोना संक्रमण दर ह्वात्तै उच्च भएसँगै राजधानी काठमाडौँमा लगायत उपत्यकाका 3वटै जिल्लामा वैशाख 16बाट निषेधाज्ञा जारी गर्यो। हाल आएर बिस्तारै देशका 45 जिल्लामा पूर्ण र आंशिक निषेधाज्ञा जारी भइसकेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार हाल काठमाडौँ उपत्यकामा मात्र दैनिक 2000 को हाराहारीमा संक्रमण दर बढिरहेको छ भने देशैभर दैनिक 2500 भन्दा बढी संक्रमित देखिएका छन्। पछिल्लो एक सातामा संक्रमण र मृत्यु दरको आँकडाले पनि मुलुकभर एकाएक नयाँ र चुनौतीपूर्ण परिस्थिति जन्माएको छ। यस्तो अवस्था आइरहँदा चिकित्सकले सरकारले निषेधाज्ञा जारी गर्न ढिलो गरेको बताउन थालेका छन्। भारतमा संक्रमण दर बढ्न थालेपछि सरकारले सुरुमै निषेधाज्ञा जारी नगर्दा अवस्था झनै भयावह स्थिति आएको कतिपयको भनाइ छ। यति बेला सीमा नाकाहरू अस्तव्यस्त छन्। भारतबाट स्वदेश फर्किने नेपालीको चाप थेगी नसक्नु छ। मेचीको काँक्रेभिट्टा होस् या कैलालीको गौरीफन्टा अनि कञ्चनपुरको गाचौकी दैनिक हजारौंको संख्यामा नेपाल प्रवेश गरेका छन्। सुरक्षाकर्मी र कर्मचारीले चाप थेग्न र व्यवस्थित गर्न नसकेपछि संक्रमण बढेको र उक्त चापले अस्पताल भरिभराउ हुन पुगेका छन्।
नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक बढेको छ। श्रमिकको मासिक पारिश्रमिक 15,000 रुपैयाँ पुगेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आगामी साउन 1 गतेबाट लागू हुने गरी पारिश्रमिक वृद्धि गर्ने निर्णय भएको छ। मन्त्रालयले पारिश्रमिक वृद्धि गरेको सूचना राजपत्रमा प्रकाशित गरेको छ। यसअघि श्रमिकको न्यूनतम पारिश्रमिक 13,450 रुपैयाँ रहेको थियो। आधारभूत पारिश्रमिक 9,385 मा 5,615 रुपैयाँ महँगी भत्ता थप गरी 15,000 पारिश्रमिक पुर्याएको मन्त्रालयले जनाएको छ। अब नेपालमा श्रमिकले दैनिक 577 रुपैयाँ र प्रति घण्टा 77 रुपैयाँ आम्दानी गर्न सक्ने भएका छन्। यसअघि दैनिक 517 रुपैयाँ र प्रति घण्टा 69 रुपैयाँ रहेको थियो। तोकिएको पारिश्रमिकको अतिरिक्त श्रम ऐन अनुसार पाउने सञ्चय कोष, उपदान सहितका सुविधा समेत उद्योग प्रतिष्ठानले प्रदान गर्नुपर्नेछ। सरकारले पारिश्रमिक बढाएको भए पनि उद्योगी र व्यवसायीले भने सहमति जनाएका छैनन्। उनीहरूले महामारीका पारिश्रमिक बढाएमा त्यसले व्यावसायिक क्षेत्र थप समस्यामा पर्ने गुनासो गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाले कोरोना महामारीको नियन्त्रणका लागि सुविधा सम्पन्न आइसोलेसन सहितको अस्पताल निर्माणका लागि उपयुक्त प्रस्ताव पेश गर्न समिति गठन गरेको छ। महानगरले वडा नम्बर 3 का अध्यक्ष दीपक केसीको अध्यक्षतामा 7 सदस्यीय समिति गठन गरेको हो। समितिको सदस्यमा वडा नम्बर 6 का अध्यक्ष दिपेन्द्र लामा, 7 का अध्यक्ष शुद्ध कुमार डङ्गोल, वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जन, 30 का अध्यक्ष दलबहादुर कार्की, 31 का अध्यक्ष नारायण भण्डारी रहनु भएको छ। महानगर प्रमुख विद्यासुन्दर साक्यको अध्यक्षतामा सोमबार बसेको 61औं कार्यपालिका बैठकमा कोभिड-19 महामारी व्यवस्थापन सम्बन्धमा छलफल गरी कोरोना अस्पताल सञ्चालनमा जोड दिएको हो। समितिले आइसोलेसन सञ्चालन वडा तहबाट गर्ने कि महानगर तहबाट गर्ने, बिरामीलाई अक्सिजन मात्र दिएर सामान्य उपचार गर्दा हुने र जटिल स्वास्थ्य समस्या भएकालाई उपचार गर्न आवश्यक उपकरण सहितको उपचार कक्ष निर्माण गर्ने विषयमा सिफारिस गर्नेछ। महानगरपालिकाले तर्जुमा गर्ने महामारी नियन्त्रण कार्यक्रममा डाक्टर गणेश गुरुङ, डाक्टर अर्जुन कार्की, डाक्टर अनुप सुवेदी र डाक्टर शरद वन्तलाई स्वास्थ्य विज्ञका रूपमा आमन्त्रण गर्ने बैठकले निर्णय गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशको 5वटा जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट जडान गरी उत्पादन गरिने भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले ठूला अस्पतालहरूमा अक्सिजन प्लान्ट जडान गरेर अक्सिजन उत्पादन सुरु गर्ने जनाएको हो। प्रदेश सरकारले एउटा अक्सिजन प्लान्ट राख्न 80 लाख रुपैयाँ खर्च गर्नेछ। प्रदेशको सिन्धुली अस्पताल र त्रिशुली अस्पतालमा अक्सिजन प्लान्ट जडान गरेर उत्पादन सुरु भइसकेको सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर पुरुषोत्तम राज चढाईले बताउनुभयो। प्रदेशको धादिङ र भक्तपुर जिल्ला अस्पतालसँग अक्सिजन प्लान्ट राख्न सम्झौता भई उत्पादनको अन्तिम चरणमा पुगिसकेको छ। त्रिशुलीमा चाहिँ हाम्रो आफ्नै अक्सिजन प्लान्ट छ र त्यहाँ उत्पादन हुन्छ अहिले र त्यहाँको लागि कतैबाट लिनु पर्दैन र त्यहाँ चाहिँ कम्प्रेसर अब हामी राख्दैछौँ। त्यसपछि हामी त्यहाँबाट बीच चाहिँ 15वटा सिलिन्डर चाहिँ हामी अक्सिजन त्यहाँबाट उत्पादन गरेर अन्यत्र वितरण गर्न सक्छौँ। त्यसै सिन्धुलीमा हामीले चाहिँ अक्सिजन प्लान्ट हाम्रो आफ्नै छ र उत्पादन पनि गर्छ। त्यसले गर्दा अब त्यहाँ कुनै पनि बाहिरबाट अक्सिजन लैजानु पर्ने छैन र त्यहाँबाट चाहिँ हामी 10वटा सिलिन्डर चुकाउन दिन सक्ने स्थिति हुन्छौँ। र भक्तपुरमा चाहिँ हामी अक्सिजनको प्लान्टको लागि चाहिँ सम्झौता गरिसकेका छौँ र त्यहाँ केही समय छिटै चाहिँ त्यहाँबाट उत्पादन सुरु हुन्छ र त्यहाँबाट पनि हामी अर्को उत्पादन पनि सुरु गर्छौँ र त्यहाँबाट पनि अक्सिजन आवश्यकता अनुसार अन्यत्र लैजाने व्यवस्था गर्छौँ। र खुसी कुरा हामीले के भन्छ धादिङमा पनि अक्सिजन प्लान्टको लागि चाहिँ सम्झौता गरिसकेका छौँ र त्यो पनि अब हामी छिटै उत्पादन गर्छौँ। मन्त्रालयले प्रदेशको राजधानी हेटौडा समेत ठूलो अक्सिजन प्लान्ट राखेर अक्सिजन उत्पादन गरी बिक्री गर्ने योजना बनाएको छ। प्रदेशको 5 अस्पतालबाट अक्सिजन उत्पादन सुरु भएपछि करिब 1000 जनालाई अक्सिजन दिन सकिने मन्त्रालयले जनाएको छ। देश संघीय संरचनामा गएसँगै गाउँमै प्रशासनिक सेवा विस्तार भएपछि ग्रामीण क्षेत्रमा उद्योग धन्दा सञ्चालन हुन थालेका छन्। घरको काममा मात्रै सीमित रहेका बागलुङका महिलाहरू पनि उद्योग सञ्चालन गरी परिवारको रेखदेखसँगै आत्मनिर्भर हुन थालेका छन्।
बागलुङको बागलुङ नगरपालिका 13 बलेवाका महिलाहरूले सिकेको सिपको सदुपयोग गरेर गाउँमै होजियारी उद्योग सञ्चालन गरेर राम्रै आम्दानी गर्न सफल भएका छन्। स्थानीय लक्ष्मी केसीले 2वटा मेसिन खरिद गरी 12 लाखको लगानीमा होजियारी उद्योग सञ्चालन गरेको बताउनुभयो। 1 हप्ताको उद्यमशीलता तालिममा सहभागी भई सिप खेर फाल्न हुँदैन भन्ने सोचेर होजियारी उद्योग सञ्चालन गरेको उहाँको भनाइ छ। मैले मेरो आफ्नो सिप छ, म अन्त घरहरूलाई दिइराखेको छु भने चाहिँ मैले पनि त केही गर्नु पर्यो। मेरो छोरा पनि विदेशबाट आइराखेको छ, घरमा छ, बुढो पनि घरमै हुनुहुन्छ, विदेशबाट बुढोलाई पनि घरै बोलाएँ, अब यही गरौँला नि त बुढो भनेर बाबुलाई पनि सल्लाह गरेँ कि बाबुसित मैले, बाबु अब विदेश नजाऊ, यहीँ बसौँ, किन भन्दा विदेशमा गएर दुःख गर्ने हो, दुःख गर्नु आफ्नै घरमा गरौँ त, आफ्नै गाउँमा गरौँ त, केही गरौँ न त, हामी नि उदाहरणै बनाऊँ न भनेपछि बाबुले पनि सल्लाह दियो। अनि बाबु नभएको पनि मलाई गाह्रो हुन्थ्यो होला, किन भन्दा अब हामीले ह्यान्ड फ्लाइटमा सिकेको, यो चाहिँ कम्प्युटरको मेसिन भयो। अनि बाबुसित सल्लाह गरेर गएर नि कम्प्युटरवाला मेसिन, अब ह्यान्ड फ्लाइट दिनभरि बुन्दाखेरि दखडा मेसिन स्वेटर झार्दैन, त्यो त हाम्रो व्यवसायमा जाँदैन। उद्योगमा धागोबाट दैनिक 40 देखि 60 थान कपडा उत्पादन हुने गरेको छ। गत वर्ष स्थापना गरिएको उद्योगमा उनीको धागोबाट स्वेटर, गलबन्दी, टोपी, पन्जा, सुरुवाल, सल, टप्स, लेगिज जस्ता तयारी पोसाक उत्पादन गरेर बिक्री हुने गरेको छ। उद्योगमा 5 जनाले रोजगारी पाएका छन्। गाउँमा स्थापना भएका उद्योगलाई राज्यले प्रोत्साहन गर्न नसकेको कारण विदेशी सामानसँग प्रतिस्पर्धा गर्न असहज भएको बताइएको छ। बाहिरको सामानहरूसँग मालसँग लड्नलाई साह्रै गाह्रो। अब कुनै बाहिरको सामान चाइनाको माल आउँछ, इन्डियाको माल आउँछ, उसँग राम्रो क्वालिटीमा धेरै फरक पर्छ। अब उनीहरूले 150-150 बेच्छन्, हाम्रो 500-600मा सामान बेच्नुपर्छ। अब विद्युत महसुल पनि महँगो छ, सरकारबाट त्यस्तो केही अब घरेलु स्तरको कुनै यो उद्योगभन्दा केही सहुलियत त्यस्तो केही पनि छैन। अब बाहिरी मार्केटसित जुझ्न साह्रै गाह्रो। सरकारले उद्योग धन्दालाई प्रवर्धन गर्न नीति बनाए पनि व्यवहारमा कार्यान्वयन नहुँदा आफ्नै लगानीमा उद्योग सञ्चालन गरेका व्यवसायीहरूलाई पनि बजारीकरणको समस्या छ। सरकारले आवश्यक तालिम र बजारका लागि सहजीकरण गरेमा विदेशबाट आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न सकिन्छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। सरकारी कार्यालयहरूसँग 11 अर्ब 28 करोड 45 लाख 26,595 रुपैयाँ बराबरको कार तथा जीप रहेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। 3000 सरकारी कार्यालयमा संघीय सरकारको मात्र सो मूल्य बराबरको गाडी रहेको तथ्याङ्कमा उल्लेख छ। यस्तै 2 अर्ब 7 करोड 2 लाख 70 हजार रुपैयाँ बराबरको मोटरसाइकल सरकारी कार्यालयमा छन्। महालेखा नियन्त्रकको कार्यालयले राख्न सुरु गरेको सार्वजनिक सम्पत्तिको अभिलेखमा सो मात्रामा गाडी रहेको देखिएको छ। सरकारको सम्पत्ति कति र कुन अवस्थामा रहेको छ अभिलेखमा हेर्न सकिनेछ। यसमा जिन्सी सामानको मात्र अभिलेख राखिएको छ। यद्यपि महालेखाले अहिले सरकारी सम्पत्तिको अभिलेख राख्ने क्रममा हाल सरकारी कार्यालयको मात्र अभिलेख राखिरहेको छ। हालसम्म संघीय सरकारको 3000 कार्यालय, प्रदेश सरकारको 500 र स्थानीय सरकारको 400 कार्यालयको अभिलेख राखिएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। ती कार्यालयको सम्पत्ति संघीय सरकारको 87 अर्ब रुपैयाँ बराबर, प्रदेश सरकारको 10 अर्ब र स्थानीय सरकारको 8 अर्ब बराबर रहेको अभिलेखमा देखिएको छ। सार्वजनिक सम्पत्ति सूचना प्रणाली अन्तर्गत सरकारले सार्वजनिक सम्पत्तिको अभिलेख राख्न थालेको हो। तीनै तहका सरकारले यो प्रणालीलाई प्रयोग गर्नुपर्ने हुन्छ। नेपाल सरकारको कार्तिक 20 गतेको निर्णय अनुसार अभिलेख राख्न सुरु गरिएको हो। महालेखाले अबदेखि हरेक वर्ष सार्वजनिक सम्पत्तिको विवरण सरकार समक्ष पेश गर्नेछ। राजमार्ग, सरकारी जमिन लगायतलाई पनि अभिलेखमा समेट्ने गरी प्रणालीको विकास गरिरहेको कार्यालयको भनाइ रहेको छ। यो आर्थिक वर्षभित्र सबै सरकारी कार्यालयको सम्पत्तिको तथ्याङ्क आइसक्ने महालेखाको आकलन छ। मंगलबार नेप्से सूचक 1.94 अङ्कले बढेर 2654.69 बिन्दुमा आइपुगेको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सानसेटी परिसूचक 0.32 अङ्कले वृद्धि भएर 475 अङ्कमा बन्द भएको छ। 213 कम्पनीको 68,319 पटकको कारोबारबाट 1 अर्ब 30 लाख 15 हजार किता सेयरको 6 अर्ब 5 करोड 22 लाख 36 हजार माथिको कारोबार भएको छ। 13 मध्ये 6 वटा समूहको सूचक वृद्धि भएको छ। 9 कम्पनीको भाव सर्किट लाग्ने तहमा वृद्धि भएको छ। कारोबार रकममा 23 करोड रुपैयाँ भन्दा बढी सहित एनसीसी बैंक अग्रस्थानमा रहेको छ। दोस्रोमा अरुण काबेली हाइड्रो पावर र तेस्रोमा ग्रामीण विकास लघुवित्त कम्पनी परेका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स।
चामल, दाल जस्ता दैनिक उपभोग्य वस्तु उपभोक्तालाई आवश्यकताभन्दा बढी सञ्चय नगर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको आग्रह। खाद्य सामग्री 3 महिनाको लागि स्टक रहेको भनाई। खाना पकाउने एलपीजी ग्यासको अभाव नहुने, ग्यासको आयात नियमित भइरहेको र पर्याप्त मात्रामा मौजात रहेको नेपाल आयल निगमको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा सुविधा सम्पन्न आइसोलेसन सहितको अस्पताल निर्माणका लागि प्रस्ताव पेश गर्न समिति गठन। समितिको प्रस्ताव अनुसार अस्पताल निर्माण गरिने। सरकारले सार्वजनिक सम्पत्तिको अभिलेख राख्न थाल्यो। सरकारी कार्यालयहरूमा मात्रै 11 अर्ब 28 करोड 45 लाख 26 हजार रुपैयाँ बराबरको कार तथा जीप रहेको महालेखा नियन्त्रकको कार्यालयद्वारा तथ्याङ्क सार्वजनिक। र शेयर बजारमा मंगलबार सामान्य सुधार, कारोबार रकम घट्यो। मंगलबार 6 अर्ब रुपैयाँ बराबरको शेयर कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।